बुधबार बिहान गुल्मीको सदरमुकाम तमगासमा संविधान दिवस मनाउन बजारमा सुकिला मुकिला मानिसहरूको चहल पहल बढ्दै थियो। यो रिपोर्टर पनि त्यसरी नै कार्यक्रममा सहभागी हुन घरबाट पाइला के सार्दै थियो। एउटा फोन आयो, तपाईँको नाम र के कामले भनेर सोध्न नपाउँदै भक्कानिँदै आफ्ना पीडा सुनाउन थाले ती मान्छेले। भन्दै थिए, मेरो घर गुल्मीको धुर्कोट गाउँपालिका 2 पिपलधारा हो। मेरो नाम लक्ष्मण मुखिया हो। मेरो उमेर 43 वर्ष भयो। मेरो घरमा कोही छैनन् र मेरो घर सम्पत्ति पनि केही छैन। म बिरामी परेको गत 5 वर्षदेखि बुटोलकै सडकमा बिताउँदै आएको छु। धेरै जसो भोकै हुन्छु। पिपलधारातिर घर हुनेहरूले दया जागेर कहिले काहीँ दिन्छन् र खाने गर्छु। मुटु र मृगौला रोगी भएका कारण मैले काम गरेर खान सक्दिन। उपचार गर्ने खर्च नभएपछि केही उपाय लाग्थ्यो कि भनेर मैले तपाईँलाई फोन गरेको हुँ। उनी सँगै धुर्कोट गाउँपालिका 1 नयाँ गाउँका 39 वर्षीय भीमबहादुर कुँवर पनि दुवै मृगौला फेल भई उपचार गर्न नसकी गत 2 वर्षदेखि बुटोलकै सडकमा बिताउँदै आएको पीडा सुनाउँछन्। यी त प्रतिनिधि पात्र मात्रै हुन्। दिनमा यस्ता खाले बिरामी र उपचार गर्न नसकेर जीवनको दुहाई माग्ने हामी एउटै मिडियालाई मात्र 4-5 जनाको फोन आउँछ। कोही आँसु झार्दै अफिसमै आउँछन्। यी भुइँ मान्छे त्यसमा पनि बिरामी पर्दा उपचारका लागि आर्थिक अभाव हुनेहरू मध्येका धेरै डिप्रेसनको शिकार भएर आफै ज्यान हालेका घटना पनि बढ्दैछन्। चरम आर्थिक अभावको पीडा खेप्न नसकेर छोराछोरीलाई विष सेवन गराएर मार्दै आफू पनि सँगै आत्महत्या गर्ने बाबु र आमाहरू पनि यसै देशमा बढ्दैछन्। गरिबी अभावले निम्ताउने यस्ता खाले घटनाले विकराल रूप लिँदा पनि यो देश चलाउनेहरू यो अवस्थालाई सामान्य ठानिरहेको अनुभूत हुन्छ। करोडौं अरबौंका मठ मन्दिरलाई बजेट छुट्याउने शिलान्यास र उद्घाटनमा रमाउने नेताहरूले यी भुइँ मान्छेहरूलाई अहिलेको यो विकराल अवस्थाबाट मुक्त गराउन नसके संविधान दिवस केवल तिनै हुने खाने वर्गकै लागि कर्मकाण्डी दिवस हुनेछ। अन्यथा यो देशको हरेक वर्ग समुदाय र लिङ्गलाई यो संविधान दिवसले छुन सक्ने छैन। संविधानको ठेलीमा त छ घाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी, तर व्यवहारमा यी सब कुराबाट वञ्चित छन् भुइँ मान्छेहरू मध्येका कैयौं। त्यसैले त गणतान्त्रिक नेपालको संविधान जारी भएको 8 वर्ष बित्दा पनि ती भुइँ मान्छेहरूलाई संविधान कुनचोरीको नाम हो भन्ने अवस्था छ। आउनुहोस्, बिरामी परेर उपचार गराउन नसक्नुको छटपटी, घरवास नभएर सडकमा गरिबीको बिस्कुन सुकाउनु पर्दा र सडकमा भिख माग्दा कसैले दया गरी नदिँदाको भोको पेटको प्रतिनिधि मूलक तिनै गुल्मीका 2 मध्ये पिपलधाराका लक्ष्मण मुखियाको पीडा सुनाऊ। तपाईँ आफ्नो गाउँ धुर्कोट गाउँपालिकामा आएर केही सहयोग माग्न सक्दैन? के भन्न चाहनुहुन्छ सबैसँग? अनि तपाईँलाई कसैले सहयोग गर्न चाह्यो भने तपाईँको मोबाइल नम्बर बताइदिनुहोस् न। मेरो मोबाइल नम्बर 97 6 310 240। ल राख्नुहोस्। अब हामी धुर्कोट गाउँपालिका अध्यक्ष भूपाल पोखरेलको ध्यान आकृष्ट गराउन टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार। नमस्कार गाउँपालिका अध्यक्षज्यू, आज त धुमधाम संविधान दिवस मनाइदै होला होइन? हजुर, हाम्रो आज 8 संविधान दिवसको अवसरमा गाउँपालिकामा विविध कार्यक्रमले हामीले करिब 3 जति भव्य रूपमा संविधान दिवसलाई चाहिँ मनाइरहेका छौँ। संविधान दिवस मनाइरहँदा तपाईँको पालिका वडा नम्बर 1 र 2 कोही 2 वर्ष र कोही 5 वर्षदेखि सडकमा छन्, दीर्घ रोगी भएर उपचार गराउन नसकेर उनीहरू
चाहिँ पीडित छन्। लक्ष्मण मुखिया हुनुहुन्छ, दुईको एकको चाहिँ भीमबहादुर कुँवर हुनुहुन्छ, उहाँहरूको नाम नम्बर सबै पठाइदिन्छु। तपाईँहरूले उहाँलाई सम्पर्कमा ल्याएर उपचार गरिदिनु पर्यो, किनभने हामी हरेक वर्ष संविधान दिवस मनाउँछौँ तर ती हुने मान्छेहरूले चाहिँ संविधान दिवसको महसुस गर्न सकेका छैनन्। यतापट्टि पनि ध्यान जाओस्, भौतिक विकास भन्दा पनि मानव विकासतर्फ, मानवको उत्तारतर्फ ध्यान जाओस्, तब मात्र यो संविधान दिवसको अर्थ रहनेछ भन्ने लाग्छ। ठिक हो, तपाईँले भनेको उहाँ लक्ष्मण मुखियाले बेला बेलामा फोन गर्नुहुन्छ र उहाँ सम्पर्कमा आउनुहुन्न, त्यही कारणले मात्रै उहाँ गाउँपालिकामा चाहिँ त्यो सेवा लिनबाट छुट्नु भएको। तर उहाँले आफू आउन नसक्ने अवस्था छ भने कोही आपत्ति, त्यो पनि अवस्था छैन भने हस्पिटलबाट सिधै कागजात पठाएमा हामीले यहाँलाई सिफारिस गरेका आधारमा 2,00,000 चाहिँ औषधि उपचार चाहिँ सङ्घ प्रदेश सरकारहरूले गर्दै आइरहेका छन्। हामीले गरेको सिफारिसका आधारमा उहाँ दुवैजनालाई चाहिँ हाम्रो सम्पर्कमा पठाउनुहोस्, आवश्यक सहयोग गर्ने मैले चाहिँ जानकारी गराउन चाहन्छु। अहिले छुट्टिन चाहन्छु, हस् धन्यवाद। हस् धन्यवाद। भर्खरै सुनिहाल्नु भयो लक्ष्मण मुखियाजी र वडा नम्बर एकका भीमबहादुर कुँवरजी। तपाईँहरूले आफ्नो डकुमेन्ट पठाउनुहोस् वा आफै आउनुहोस्, तपाईँलाई सहयोग उपलब्ध गराउने भनेर वचन दिइसक्नु भएको छ गाउँपालिका प्रमुख भूपाल पोखरेलले। कृपया अन्यत्र पनि यस्ता गरिब असहायप्रति बढी ध्यान जाओस्, हामी औपचारिक कार्यक्रम गर्छौँ, यो पैसा खर्च गर्छौँ, यस्ता वर्ग यस्ता असहायहरूको उद्धारमा ध्यान दिउँ भन्ने कुरामा तिनै तहका सरकारका जनप्रतिनिधिहरूलाई आग्रह गर्दै राज्य खबरका लागि म प्रेम सुनारको यो रिपोर्ट यही बिट मार्न चाहन्छु।